राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पाइला टेक्ने बित्तिकै प्रशासनले महेन्द्रनगर बजारमा निषेधाज्ञा लगायो। मदन चोकदेखि नेपाल टेलिकम सम्मको संविधान चोक एरियामा एकाएक ठूलो संख्यामा सुरक्षाकर्मी खटिए। तत्कालीन राजा महेन्द्रको शालिक स्थापना गर्ने घोषणा गरिएको संविधान चोक क्षेत्र प्रहरीले सिल गर्यो, जसले गर्दा संविधान चोकमा आमसभा गर्ने तयारीमा रहेको राप्रपा सब्जी मण्डी रोडमा पुगेर खुम्चिन पुगेको थियो। आमसभालाई सम्बोधन गर्न पुगेका राप्रपाका अध्यक्ष लिङदेन सहित शीर्ष नेताले स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञालाई निशाना बनाए अनि गणतन्त्र विरुद्ध तीर ताकेका उनीहरूले सडक संघर्षबाट राजा फर्काउने हुंकार नै गर्न भ्याए। आवश्यक छैन, गणतन्त्र हाम्रो गन्तव्य होइन, गणतन्त्रले यो देशको समस्याको समाधान दिन सक्दैन र गणतन्त्र यो देशको समस्याको समाधान होइन भनेर हामीले त भनेकै थियौँ। र यो गणतन्त्रको नाममा जुन लुटतन्त्र देशमा कायम छ त्यसलाई नहटाइकन देश अगाडि बढ्दैन त हामीले भनिराखेकै थियौँ। तर लाग्थ्यो यति धेरै ठुल्ठुला राजनीतिक दलहरू गणतन्त्रको पक्षमा छन्, दस वर्ष जनयुद्धको चगमा टेकेर यो गणतन्त्र आएको छ, त्यसका पछाडि विदेशीहरूको आशीर्वाद र साथ छ, हामीले सोचे जस्तो कमजोर छैन होला भन्ने लाग्थ्यो। तर महेन्द्रनगरमा आएपछि थाहा भयो गणतन्त्र। राप्रपाले संविधान चोकमा तत्कालीन राजा महेन्द्रको शालिक राख्ने घोषणा गरेपछि गणतन्त्रवादी आठ दल सशंकित भएका छन्। नेपाली कंग्रेस, एमाले र माओवादी सहित आठ दल र तिनका भातृ संस्थाले राप्रपाको यो कदमको विरोध जनाएका छन्। भिन्दत नगरको पहिचान महेन्द्रसँग जोडिएकोले इतिहासको जगेर्ना गर्ने उद्देश्यले शालिक राख्न खोजिएको राप्रपाको तर्क छ। 62-63 जनआन्दोलनपछि गणतन्त्रवादी दलहरूले संविधान चोकमा रहेको महेन्द्रको शालिक हटाएका थिए। त्यसअघि पनि शालिक हटाउने र राख्ने क्रम चलेको थियो। राजतन्त्र ढलेपछि त्यस बेलाको सर्वदलीय बैठकले महेन्द्र स्मारक चोकको नाम फेरेर संविधान चोक नामाकरण गरेको थियो। उक्त चोकमा गणतन्त्रको स्तम्भ राख्ने निर्णय भएकोले सोही अनुसार अगाडि बढ्नुपर्ने गणतन्त्रवादी दलहरूको अडान रहेको छ। सुरक्षा चुनौती देखिएपछि स्थानीय प्रशासनले बिहिबारदेखि महेन्द्रनगरको संविधान चोक क्षेत्रमा एक साता लामो निषेधाज्ञा जारी गरेको छ, जसले अहिलेका लागि राप्रपाको शालिक स्थापना योजना विफल बनाइदिएको छ। व्यस्त बजारको मुख्य सडकका रूपमा रहेको संविधान चोक आसपासमा 5 भन्दा बढी मानिस भेला हुन निश्चित गरिएको छ। राजावादी र गणतन्त्रवादी बीच चलेको शालिक राजनीतिको चपेटामा फसेका सर्वसाधारणले शास्ति भोगिरहेका छन्।